ओके, सो हिजोको क्लासमा हामीले सिडरको बारेमा हेरेका थियौँ है। सो कसरी सिडर क्रिएट गर्ने, सिडरबाट डाटा इन्ट्री कसरी गर्ने, स्ट्याटिक डेटाहरू स्टोर कसरी हुन्छ भन्ने कुराहरू हेरेका थियौँ। त्यो लाइट ठ्याक्कै आँखा पर्दो रहेछ उतापट्टिको रुमको, त्यो लाइट चाहिँ अफ गर्न पर्छ। त्यो लाइट यस्तो कडा सो हिजोको क्लासमा हामीले सिडरको बारेमा हेरेका थियौँ। सो सिडर किन क्रिएट गरिन्छ भन्ने कुराहरूलाई हेरेका थियौँ। सो वी क्रिएट सिडर टु स्टोर डेटा। कस्तो डेटालाई भने स्ट्याटिक डेटाहरू जुन चाहिँ फिक्स छ होइन, त्यस्तो डेटाहरूलाई स्टोर गर्नको लागि चाहिँ वी क्रिएट सिडर, त्यस्तोलाई चाहिँ सिडरबाट युज गरिन्छ। सो सिडर क्रिएट गर्नुको मेन रिजन भनेको स्ट्याटिक डेटा इन्ट्रीको लागि हो। सो हामीले सिडर बनाउँदाखेरि दुई तरिकाले रन गर्न मिल्छ भनेर हिजोको क्लासमा हामीले हेरेका थियौँ नि। एउटा भनेको चाहिँ यहाँनिरबाट सिडर क्रिएट गरेर स्ट्याटिक इन्ट्री गर्दाखेरि इन्सर्ट भन्ने फङ्सन युज गरेर इन्सर्ट गर्न मिल्छ। अर्को भनेको चाहिँ वी क्यान युज द्याट सिडर थ्रु डेटाबेसको क्लास सिडरबाट यहाँ कल गर्न मिल्छ नि, हो योबाट। यहाँनिर यो सिसालाई चाहिँ कभर गर्न लाउनु पर्ने भएछ, गोविन्द सरलाई भन्ने बेला भयो। सो अर्को भनेको चाहिँ डेटाबेस सिडर भन्ने क्लासको थ्रुबाट, डेटाबेस क्लास सिडरबाट कल गऱ्यो भने चाहिँ के हो गर्न मिल्छ भने एकैचोटि यु क्यान रन मल्टिपल सिडर फाइल्सहरूलाई चाहिँ, मल्टिपल सिडरको क्लासेसहरूलाई चाहिँ रन गर्न मिल्छ कि। सो एभ्री सिडर क्लासेसलाई चाहिँ के गरिदिने भने वान बाई वान कल गर्ने। एन्ड अलवेज रिमेम्बर देयर आर रिलेसनल डेटाहरू पनि छ नि हामीसँग। त्यस्तो रिलेसनल डेटाहरू इन्ट्री गर्नु पऱ्यो भने चाहिँ म्यानुअली यदि राख्नु पऱ्यो भने, आई मिन स्ट्याटिक इन्ट्री गर्नु पऱ्यो भने चाहिँ नि, त्यस्तो बेलामा जस्तो सपोज गरौँ मसँग एउटा टेबल छ युजर्स भन्ने, अनि अर्को पनि मसँग सिडर क्लास छ। लेट्स अज्युम यो छैन चाहिँ तर अजम्सन है, लेट्स चाहिँ मसँग रोल्स टेबल सिडर भन्ने पनि छ अरे। अब कस्तो डेटा छ अरे भने त्यो रोल्स टेबलबाट जुन डाटा आउँछ नि, त्यो रोल्स टेबलको डेटा चाहिँ सिडरमा पछि कहाँ आउँछ भने युजर्समा आउँछ अरे। तर मैले के गरेँ भने पहिला युजर्सलाई सिट गरेँ अनि त्यसपछि रोल्सलाई सिट गरेँ, सिक्वेन्स मिलेन नि त होइन। सो यस्तो केसमा चाहिँ एरर फाल्छ है। सो जहिले पनि यो सिक्वेन्सियली हुनुपर्छ कि जुन पहिला सिड हुनुपर्ने हो नि त्यो सिड चाहिँ सबभन्दा फर्स्टमा लेख्नुपर्ने हुन्छ इफ यो डेटाबेस सिडरलाई युज गर्दै हुनुहुन्छ भने। डेटाबेस सिडरमा भएको कुनै पनि फाइललाई यदि कुनै पनि सिड गर्नु पऱ्यो भने, यदि कुनै पनि डेटालाई सेट गर्नु पऱ्यो भने नि डाइरेक्टली सिड रन गरिदिँदा हुन्छ। जस्तो varभित्र www भित्र HTML भित्र लाराभेल भित्र LARAVEL भित्र लाराभेल 800मा हाम्रो जुन फाइल छ नि, यहाँभित्र गएर क्लियर गरेर PHP आर्टिसन DB कलन सिड गरेँ मैले अहिले भने। अब यो त अलरेडी सिड भइसकेको फाइल हो नि त। अब अझ मैले युजर टेबल सिडर लेखिरहेको छु। सो दिस इमेल हेज बिन अलरेडी इन्सर्टेड, यो त एकचोटि इन्सर्ट भइसक्यो, फेरि सिड गर्न मलाई यसले दिँदैन। सो यसले मलाई वार्निङ फालिदिन्छ, के फालिदिन्छ एरर भने कन्स्ट्रेन्ट भायोलेसन, इन्टिग्रिटी कन्स्ट्रेसन के अरे कन्स्ट्रेन्टको भायोलेसन, द्याट इज डुप्लिकेट इन्ट्री, द्याट इमेल इज डबल डिफाइन्ड भनेर दिइरहेको छ नि। अलवेज रिड द एरर एन्ड गो विथ द इट्स मिनिङ। लिटरल्ली मिनिङ नै लिने, लिटरल मिनिङबाटै जाने है, कम्प्लिटली ट्रान्सलेट गर्ने नेपालीमा, अनि त्यसपछि पढ्ने त्यसले के भन्यो भनेर है। सो यसले यहाँ भनिरहेको छ नि इन्टिग्रिटी कन्स्ट्रेसन के अरे कन्स्ट्रेन्ट भायोलेसन 1062, दिस इज द एरर कोड, यो एरर कोड हो। त्यस पछाडिपट्टिबाट यसले जुन दिएको छ नि डेटा डुप्लिकेट इन्ट्री, दिस इमेल एड्रेस फर्की युजर्स अन्डरस्कोर इमेल अन्डरस्कोर युनिक। युजरको इमेल एड्रेस भन्ने फिल्ड हाम्रो युनिक फिल्ड हो, त्यसमा लेखेको यो इमेल एड्रेस के भयो, पुरानो इमेल एड्रेस आयो। सो यु आर नट अलाउड टु इन्सर्ट द्याट इमेल। यस्तो कुराहरू चाहिँ विचार गर्नुपर्ने हुन्छ। नाउ दिस वाज रिगार्डिङ के को बारेमा थियो भने डाटा इन्सर्ट गर्ने कसरी भन्ने कुरा थियो सिडरको थ्रुबाट। आजको क्लासमा कुरा गरौँ हाउ टु इन्सर्ट डेटा थ्रु अ फर्म है। फर्मबाट आएको डेटालाई चाहिँ कसरी स्टोर गर्ने भन्ने कुरामा फर द्याट वी हेभ टु क्रिएट अ फर्म, वी हेभ टु रिसिभ द डेटा फ्रम द फर्म। द्याट्स वाइ मैले पहिला सर्भ गरेँ यहाँनिर। सो हामीले अलरेडी फर्म बनाएर फर्मको डेटालाई पठाइसकेको छ नि, पास गरिसकेको छ नि। सो यसमा गएर हेऱ्यो भने वी हेभ लाराभेलको सर्भ, त्यसपछि हामीले /new/create भनेर एउटा युआरएल क्रिएट गरेको थियो फर्म बनाउनको लागि। यो फर्ममा मैले केही डेटा फिल गरेर, फिल एनिथिङ है, जे राखे पनि हुन्छ। अहिले मैले फाइल चाहिँ चुज गरेन, फाइल अपलोडको कोड चाहिँ लेखेको छैन अहिलेलाई। सो सिम्पली मैले फर्ममा केही डेटा राखेर सबमिट गरेँ। फर्मको डेटा त रिसिभ हुन्छ नि सर्भरमा, यो रिसिभ गर्ने ठाउँ भनेको कन्ट्रोलरले हो। द्याट्स वाइ हामीले कुनै पनि फर्म बनाएर त्यो फर्मलाई सबमिसन गरिसकेपछि गएर स्टोर हुने भनेको चाहिँ यो एपको HTTP भित्र जुन कन्ट्रोलर बनाउनु भएको हुन्छ नि त्यो कन्ट्रोलरमा गएर रिसिभ हुन्छ। सो हाम्रो डेटा रिसिभ हुने भनेको चाहिँ यो स्टोर न्युज भन्ने फङ्सनमा हो नि त। यो स्टोर न्युज भन्ने फङ्सनमा पहिला सर्भरको सबै डेटा रिसिभ गर्यो, जे आइरहेको छ फर्मबाट भए जति सबै डेटालाई रिसिभ गर्यो र त्यो डेटालाई प्रिन्ट गर्यो। नाउ वी निड टु इन्सर्ट दिस डेटा इन्टु आवर डेटाबेस। डाटाबेस इन्ट्री गर्नको लागि वी डु हेभ अ टेबल, हामीसँग टेबल छ। त्यो टेबलको नाम हामीले हिजो भर्खर क्रिएट गरेको माइग्रेसन क्रिएट गरेर बनाएको टेबल इज न्युज टेबल। त्यो न्युज टेबलमा डाटा इन्ट्री गर्नको लागि वी डु हेभ अ मोडल। हिजोको क्लासमा हामीले मोडल क्रिएट गऱ्यौँ।
सो मोडलको नेम पनि हामीले के राखेको छौँ, न्युज। नाउ गो टु यो मोडल। जहिले पनि मोडललाई युज गर्ने डाटा इन्ट्री गर्नको लागि, बिकज डाटाबेससँग डाइरेक्टली कनेक्टेड हुने भनेको चाहिँ यो कुरा हो। दिस न्युज मोडल इज डाइरेक्टली कनेक्टेड विथ आवर डेटाबेस, द्याट्स वाइ डेटा इन्ट्री गर्ने बेलामा चाहिँ मोडलहरूलाई चाहिँ युज गर्नु पर्यो। मोडलमा एउटा प्रपर्टी छ जुन डिफाइन नगरे पनि हुन्छ। मैले हिजोको क्लासमा भनेको थिएँ नि, सिङ्गुलर र प्लुरलको बिचको डिफरेन्स यो टेबलको नेम र मोडलको नेममा। टेबलको नेम सुड बी अलवेज इन प्लुरल फर्म, मोडलको नेम सुड बी अलवेज इन सिङ्गुलर फर्म। तर यदि सिङ्गुलर फर्ममा भएको नेम प्लुरल फर्ममा छैन रहेछ भने, जस्तो मैले डाटाबेसको टेबल बनाउँदाखेरि चाहिँ न्युज भन्ने टेबल बनाइनँ, पोस्ट भन्ने टेबल बनाएँ, तर मोडलको नेम चाहिँ न्युज भनेर राखेँ। अब म्याचै भएन नि त वर्ड त, होइन? बट स्टिल आई वान्ट टु इन्सर्ट इन्टु पोस्ट टेबल थ्रु न्युज मोडल कि पोस्ट टेबलमा चाहिँ डाटा इन्ट्री हुनु पर्यो, तर मोडल चाहिँ कुन युज हुनु पर्यो, न्युज। डिफ्रेन्ट भयो नि। यदि कमन बनाउनु भयो भने, जस्तो टेबलको नाम चाहिँ पोस्ट POSTS टेबलको नेम चाहिँ क्रिएट भयो, मोडलको नेम चाहिँ POST पोस्ट मात्र क्रिएट भयो भने नो निड टु डिफाइन दिस कन्स्टेन्ट, यो चिजलाई डिफाइन गर्नु पर्दैन, यो भेरिएबललाई डिफाइन गर्नु पर्दैन। तर यदि तपाईँको टेबलको नेम चाहिँ डिफ्रेन्ट छ, मोडलको नेम चाहिँ डिफ्रेन्ट छ भने त्यस्तो केसमा वी हेभ टु डिफाइन अ प्रपर्टी इन दिस मोडल एन्ड द्याट प्रपर्टी इज कल्ड $टेबल। टेबल भन्ने प्रपर्टी छ, सुड बी प्रोटेक्टेड, जहिले पनि प्रोटेक्टेड प्रपर्टी हुनुपर्छ। वी आर ओभरराइडिङ दिस प्रपर्टी, यो प्रपर्टीलाई चाहिँ हामीले ओभरराइड गरिरहेको। कहाँबाट ओभरराइड गरिरहेको भने यो एलोकेन्टको मोडलको थ्रुबाट। यो एलोकेन्टको मोडलले चाहिँ यो टेबल भन्ने प्रपर्टीलाई डिफाइन गरेको छ एन्ड द्याट टेबल प्रपर्टी विल अलवेज रिसिभ योर क्लासको नेम एज एन आर्गुमेन्टको रूपमा। सो यो क्लासको नेमलाई चाहिँ आर्गुमेन्टको रूपमा लिन्छ र त्यसलाई चाहिँ प्लुरल फर्ममा कन्भर्ट गर्छ र त्यसपछि त्यो प्लुरल फर्मबाट चाहिँ डेटाको भ्यालुलाई रिसिभ गर्छ, एज अ टेबलको रूपमा पोइन्ट गर्छ। तर छुट्टै नेममा राख्नु पऱ्यो भने चाहिँ यो टेबल भन्ने प्रपर्टी डिफाइन गर्ने र यहाँको टेबलको नेमलाई चाहिँ डिफाइन गरिदिने, है। नट ओन्ली अन द्याट, कहिलेकाहीँ हामीले लारावेलको प्रोजेक्टमा एउटै प्रोजेक्टमा वी माइट ह्याभ टु वर्क विथ मल्टिपल डेटाबेसेसहरू, सिङ्गल डेटाबेसमा होइन कि मल्टिपल डेटाबेसमा काम गर्नुपर्ने हुनसक्छ। त्यस्तो केसमा यो मोडलले चाहिँ कुन डेटाबेसको कुन टेबललाई पोइन्ट गर्छ, त्यो टेबलको नेम पनि त छुट्याउनु पऱ्यो नि, होइन? डाटाबेस पनि छुट्याउनु पऱ्यो नि। फर द्याट वी हेभ अनदर फिलेबल, के अरे अनदर प्रपर्टी यसमा चाहिँ प्रोटेक्टेड प्रपर्टी छ। द्याट प्रोटेक्टेड प्रपर्टी इज कल्ड कनेक्सन। तपाईँले डाटाबेसको कुन कनेक्सन युज गर्नु पऱ्यो त्यो कनेक्सनको नाम पास गर्न पाइन्छ। बाई डिफल्ट हाम्रो डाटाबेसको कनेक्सन नेम विल बी MySQL, डिफल्ट चाहिँ MySQL हुन्छ। सो इफ यसलाई युज गर्नु पऱ्यो भने चाहिँ नो निड टु डिफाइन दिस प्रपर्टी, तर होइन भने चाहिँ प्रपर्टी डिफाइन गर्नुपर्ने हुनसक्छ, एक्सेप्ट इफ यु आर नट वर्किङ विथ द करेन्ट डेटाबेस। करेन्ट डेटाबेसमा युज नगरेर अरू डेटाबेस युज गर्दैछौँ भने यो टेबल पनि डिफाइन गर्नु पर्दैन, इफ यु हेभ द्याट सिङ्गुलर र प्लुरलको केस चाहिँ मिलाउनु भएको छ भने। तर डाटा इन्ट्री गर्ने बेलामा वी हेभ टु डिफाइन अ प्रपर्टी कल्ड $फिलेबल। यो फिलेबल भन्ने अर्को प्रोटेक्टेड प्रपर्टी छ, यसलाई चाहिँ डिफाइन गर्नु होला। यसले चाहिँ के डिफाइन गर्छ भने नि, अल द कलम्स इन यो टेबल वेयर यु क्यान पुट यो डेटा। त्यो टेबलमा भएको, न्युज टेबलमा भएको सबै कलमहरू यहाँ डिफाइन गरिदिने जसमा डाटा इन्ट्री गर्नुपर्ने हुन्छ। जस्तो हामीले हिजोको क्लासमा, होइन अस्तिको क्लासमा त्यो माइग्रेसन फाइल बनाउँदाखेरि डेटाबेसको यो न्युज माइग्रेसन बनाएको थियो नि, यो न्युजको माइग्रेसन बनाउने बेलामा यहाँ कलमको डिफिनेसन्सहरू लेखेको छ नि। यो कलमको डिफिनेसनमा यदि हेर्ने हो भने आइडी परेन फिल गर्नलाई, बिकज द्याट विल बी अटो इन्सर्ट हुन्छ। टाइटल, समरी, डिस्क्रिप्सन, क्याटेगोरी, स्टेटस, एडेड बाई भन्ने कलमहरू त हामीले फिल गर्नुपर्ने हो नि त। हो, यो जति पनि फिल गर्नुपर्ने कलमहरू छ त्यो सबै कलमहरूलाई चाहिँ यहाँ डिफाइन गर्नु पर्यो न्युजको मोडलमा, फिलेबल प्रपर्टीमा। फर इक्जाम्पल मलाई टाइटल भन्ने कलममा फिल गर्नु पर्यो, समरी भन्ने कलममा डाटा इन्ट्री गर्नु पर्यो, त्यस्तै गरेर स्टेटस भन्ने कलम इन्ट्री गर्नु पर्यो, अनि डिस्क्रिप्सन भन्ने इन्ट्री गर्नु पर्यो। अरू के छ त्यो टेबलमा कलमहरू? क्याटेगोरी भनेर छ, इमेज छ त टेबलमा, मसँग त इमेज टेबल बनाइन होला जस्तो लाग्छ मलाई, छैन नि यहाँ, होइन? यो टेबलमा भएको इमेजको कलमको नेमहरू कि बनाएको छैन, चाहिएन, लेख्नै पर्दैन, है। सो टाइटल छ, समरी छ, डिस्क्रिप्सन छ, क्याटेगोरी छ, स्टेटस छ र एडेड बाई छ। सो मैले यहाँबाट लेख्दाखेरि पनि त्यही लेख्थेँ नि, टाइटल, समरी, स्टेटस, डिस्क्रिप्सन, क्याटेगोरी, एडेड अंडरस्कोर बाई, यति कलमहरू हो नि त त्यहाँ फिल गर्नुपर्ने। सो गो अन लिस्टिङ अल दोज कलम्स जसमा डाटा इन्ट्री गर्नुपर्ने छ। नाउ यो कलमको नेमहरू जे लेख्नु भएको छ नि, फर्मबाट रिसिभ गर्दाखेरि यदि ठ्याक्कै त्यही नेममा आउँदैछ भने इट्स इजी टु इन्सर्ट, अदरवाइज यु हेभ टु म्याप यो डेटा। जस्तो फर्मबाट पठाउँदाखेरि चाहिँ मैले यो क्याटेगोरी भन्ने कलम पठाइन,
मैले क्याट अन्डरस्कोर आइडी भन्ने कलम पठाएँ, मिन्स फर्मबाट आउँदाखेरि त नेम त त्यो आयो नि त, तर डाटाबेसमा चाहिँ इन्सर्ट गर्नुपर्ने टेबलको कलम नेम चाहिँ क्याटेगोरी छ भने फर्मबाट आएको डेटामा त क्याटेगोरी आएन नि त। हो त्यस्तो केसमा चाहिँ यु निड टु एड सम डेटा इन योर कन्ट्रोलर। जस्तो सिम्पल इक्जाम्पल, मैले यहाँनिर गएर डलर डेटाले पोइन्ट गरेको सिएटी अन्डरस्कोर आइडीको भ्याल्यु इज इक्वल्स टु डलर डेटाले पोइन्ट गरेको, अथवा त्यहाँ मैले अस्ति लास्ट टाइम रिक्वेस्टले पोइन्ट गरेको इनपुट लिन सिकाएको छु नि, रिक्वेस्टले पोइन्ट गरेको इनपुटले पोइन्ट गरेको क्याटेगोरीलाई रिसिभ गरिदिए भने अब म्याप भयो नि डेटा। फर्मबाट आउँदाखेरि क्याटेगोरी कलममा आउँदैछ, तर यो डेटामा राख्दाखेरि डेटा भन्ने भेरिएबलमा चाहिँ मैले के गर्ने, नयाँ भ्याल्यु थपिदिएँ कि क्याट अन्डरस्कोर आइडी भनेर। अब यति डेटालाई रिलोड गरेर यहाँ हेऱ्यो भने क्याट अन्डरस्कोर आइडी भन्ने डेटा पनि आयो, क्याटेगोरी पनि छ, नो वरिज, केही फरक पर्दैन त्यसले, तर यहाँनिर के पनि आयो, हाम्रो क्याट आइडी पनि आयो। होइन मलाई त्यो क्याटेगोरी चाहिँ चाहिएन भने यु क्यान युज एक्सेप्ट भनेर नि, यो डेटा रिसिभ गर्ने बेलामा यो अलको सट्टामा यहाँनिर गएर हामीले एक्सेप्ट भनेर पनि कल गर्न पाउँछ नि त। अनि एक्सेप्ट भन्ने भेरिएबलमा चाहिँ के चाहिँदैन त्यतिलाई पास गर्न पाइयो। जस्तो मलाई क्याटेगोरी चाहिएन, त्यस्तै गरेर मसँग त्यो अन्डरस्कोर टोकन भन्ने आउँदैछ, यो पनि चाहिएन भने अब अहिले मेरो डेटामा हेऱ्यो भने यति मात्रै डेटा छ नि त, यसरी पनि लेख्न पाइयो नि। सो हाउ वी स्ट्रक्चर आवर डेटा, हामीले डेटालाई कसरी स्ट्रक्चर गर्छौँ नि, द्याट इज आवर कोड, त्यसलाई चाहिँ हामीले कोडिङ लेख्ने हो कि त्यसरी चाहिँ म्यानेज गर्नु पऱ्यो। अहिलेको केसमा यो म्यापिङ लेख्नु पर्दैन मैले, द्याट्स वाइ मैले हटाइदिएँ त्यो म्यापिङलाई। अब हेर्नु नि यति डेटा भयो, नाउ वी हेभ टु इन्सर्ट दिस डेटा। अब यो डेटा इन्सर्ट गर्नु पऱ्यो। डाटा इन्ट्री गर्नको लागि पहिला डाटालाई म्यापिङ गर्ने, दिस इज म्यापिङ, एक्चुअली यो म्यापिङ हो। त्यस पछाडिपट्टिबाट आम नट गोइङ विथ द भ्यालिडेसन राइट नाउ, भ्यालिडेसनको कोड अहिले मैले यहाँ लेखेको छैन, भ्यालिडेसन अलिक पछि सिकाउँछु। त्यस पछाडिपट्टिबाट यु निड टु क्रिएट एन अब्जेक्ट अफ द्याट मोडल, जुन मोडलमा इन्सर्ट गर्नुपर्ने छ त्यो मोडलको अब्जेक्ट चाहिन्छ। अहिलेको केसमा मैले यहाँनिरबाट गएर डाइरेक्टली अब्जेक्ट यहीँ क्रिएट गरिदिएँ। सो कुनै पनि क्लासको अब्जेक्ट बनाउनु पऱ्यो भने न्यू क्लासको नेम, द्याट इज आवर न्युज मोडल, न्युज मोडल हो नि त। यो न्युज मोडललाई यहाँ कल गरिदिने हो भने यु हेभ टु इन्क्लुड दिस फाइल, यो फाइललाई इन्क्लुड गर्नुपर्ने हुन्छ। टु डु द्याट सबैभन्दा माथि गएर यो फाइलको सबैभन्दा टपमा गएर यहाँ गएर यति कोड लेख्नुपर्छ यो। अब पिएचपी स्ट्रोकमा चाहिँ यो सजिलो छ, अनि इनकेस के अरे भिएस कोड युज गर्दै हुनुहुन्छ भने पनि यो चाहिँ आउँछ, हिन्टिङ चाहिँ आउँछ, तर सबलाइन टेक्स्टमा लेख्दै हुनुहुन्छ भने चाहिँ म्यानुअली इन्ट्री गर्नुपर्छ, यो कोड आफैले टाइप गरेर राख्नुपर्छ है। सो यो लेख्नु पऱ्यो, यो भनेको चाहिँ युज केस डिफाइन गरेको। सो तपाईँको न्युज मोडलको जुन नेम स्पेस छ नि यहाँ माथिपट्टि डिफाइन गरेको एपभित्र मोडल्स, सो यो नेम स्पेस सहित कन्ट्रोलरमा पाथ डिफाइन गर्नुपर्छ, युज यो नेम स्पेस स्ल्यास यो क्लासको नेम। त्यति युज गरेपछि अनि बल्ल मात्रै यो न्युज मोडललाई यहाँ कल गर्न पायो। त्यसपछि यो न्युजले पोइन्ट गरेको वी हेभ अ फङ्सन, यो मोडलले पोइन्ट गरेको एउटा फङ्सन छ कल्ड फिल। यो फिल भन्ने फङ्सनमा तपाईँको जुन त्यो डेटा छ नि माथिबाट आइरहेको फर्मबाट आएको डेटा, यो डेटालाई फिल गरिदिने हो। यो फिल भन्ने फङ्सनले एक्सेस गर्ने भनेको चाहिँ त्यो फिलेबल प्रपर्टीलाई हो। के गरिदिन्छ भने यो डेटामा त एरे आइरहेको छ नि, त्यो डेटाको की र भ्याल्युको पेयर छ नि, त्यो जुन जुन की चाहिँ यो तपाईँको न्युज मोडलमा यहाँ डिफाइन गरेको कीहरू छ नि, यो त त्यो कीसँग म्याच हुन्छ नि, त्यो कीमा चाहिँ यो अब्जेक्टमा डाटा फिल गरिदिन्छ कि। द्याट्स वाइ योभन्दा तल गएर यदि तपाईँले त्यो न्युज भन्ने भेरिएबललाई प्रिन्ट गरेर हेर्नुभयो भने अब्जेक्ट प्रिन्ट हुन्छ नि। यसको फिलेबल भनेर यहाँ माथि फर्स्टमा आइरहेको छ नि भेरिएबल, यो फिलेबल भन्ने प्रपर्टीमा हेऱ्यो भने यति कलमहरू हामीले फिलेबलको रूपमा डिफाइन गरेको थियो नि। फर्मबाट आएको डेटा हेर्ने भने त यो डेटा हो नि त, फर्मबाट आएको डेटा त, त्यो डेटामा पनि यो कीहरू त छ नि त, समरी, स्टेटस, डिस्क्रिप्सन, क्याटेगोरी भन्ने कीहरू छ नि, हो त्यो कीहरूले चाहिँ यहाँ एट्रिब्युट्समा गएर अब हेऱ्यो भने चाहिँ फिल गरिदिन्छ कि यसरी। अब्जेक्ट फिल भयो, डाटा स्टोर भइसकेको छैन। सो यति गरिसकेपछि फिल गर्यो। त्यस पछाडिपट्टिबाट हामीले यो अब्जेक्टलाई द्याट इज अ फङ्सन कल्ड सेभ, यो सेभ भन्ने फङ्सनलाई कल गर्छौँ। यसले रिटर्न गर्ने भनेको चाहिँ बुलियन डेटा टाइप हो है। अनि यसले रन गर्ने क्वेरी भनेको चाहिँ दुईटा, कि त इन्सर्ट कि त अपडेट, इन्सर्ट अर अपडेट रन गर्छ। कुन सिचुएसनमा इन्सर्ट गर्छ, कुन सिचुएसनमा अपडेट रन गर्छ म एकछिनमा भन्छु। द्याट्स वाइ यसले जे रिटर्न गर्छ त्यसलाई मैले एउटा स्टेटस भनेर लिएँ। द्याट स्टेटस इज आइदर बुलियन डेटा हो नि त, कि त ट्रु हुन्छ कि त फल्स हुन्छ। क्वेरी एक्जिक्युट भयो ट्रु भयो, क्वेरी एक्जिक्युट भएन फल्स भयो। यो सेभ भन्ने फङ्सनले यदि तपाईँको अब्जेक्ट ब्ल्याङ्क छ भने, जस्तो यहाँ त ब्ल्याङ्क अब्जेक्ट हो नि त, खाली हो नि त यो अब्जेक्ट त, कुनै ब्ल्याङ्क अब्जेक्टमा डेटा फिल गरेर सेभ गर्दैछु भने यसले इन्सर्ट क्वेरी रन गर्छ।
कुनै ब्ल्याङ्क अब्जेक्ट नभइकन यदि अलरेडी क्रिएटेड अब्जेक्ट हो जसमा चाहिँ अलरेडी डाटाबेसको कुनै रो डिफाइन्ड गरेको छ र त्यसमा चाहिँ मैले सेभ भन्ने फङ्सन कल गर्दैछु भने त्यो बेलामा यसले अपडेट गर्छ। सो डिपेन्ड्स अन आवर सिचुएसन, कस्तो बेलामा रन गर्ने भन्ने कुरामा चाहिँ यो फङ्सनलाई कल गर्ने, त्यो सिचुएसन हेरेर दिस फङ्सन विल क्रिएट आइदर इन्सर्टको क्वेरी अर अपडेटको क्वेरी। यति हो डाटा इन्सर्ट गर्नको लागि। सो पहिला फर्म बनाउनु पऱ्यो, फर्मबाट डेटा पठाउनु पऱ्यो, डेटा रिसिभ गर्नु पऱ्यो, जुन टेबलमा इन्सर्ट गर्नु छ त्यसको अब्जेक्ट बनाउने, अब्जेक्टले पोइन्ट गरेको फिल भन्ने फङ्सनलाई कल गरिदिने। यो फिल भन्ने फङ्सन कल गर्नको लागि जुन क्लासलाई युज गर्दैछौँ नि हामी, त्यो क्लासमा फिलेबल प्रपर्टी डिफाइन भएको हुनुपर्छ। त्यो फिलेबल प्रपर्टी डिफाइन गरिदिएपछि फिल गरिदियो, फिल गरिदिएपछि सेभ गरिदियो, डाटा इन्सर्ट भयो। यति हो यहाँबाट डाटा इन्सर्ट गर्ने। अब सक्सेस भयो भने के गर्ने, फेलियर भयो भने के गर्ने भन्ने कुरा यहाँ लेख्नु पऱ्यो कि इफ स्टेटस मिन्स इफ सक्सेस के गर्ने, एल्स के गर्ने, फेलियर हो नि यो त, फेलियरको बेलामा के गर्ने भन्ने कुरा हो। हामीले जेनरली सक्सेसको केसमा म्यासेज राखेर सबमिसन गर्छौँ नि, नोटिफाई गर्छौँ नि युजरलाई डेटा हेज बिन इन्सर्टेड भनेर, हो त्यो नोटिफाई गर्ने काम चाहिँ यहाँबाट गर्नु पऱ्यो। त्यो चाहिँ सेसन कुकीले गर्छ नि, होइन। सो त्यो सेसनलाई कसरी युज गर्ने चाहिँ म सेसन पढाउँदाखेरि भन्छु। यसमा अहिलेलाई चाहिँ जस्ट फेलियर होस् इन्सर्सन होस् दुइटै केसमा मैले युजरलाई यहाँबाट चाहिँ रिडाइरेक्ट गरिदिनु पऱ्यो। कहाँ रिडाइरेक्ट गर्नु पऱ्यो भने लिस्टिङ गर्ने पेजमा लिस्ट देखाउनु पऱ्यो नि त इन्सर्ट भयो भनेर। फर द्याट आल रिटर्न फङ्सन हो नि त यो त, फङ्सनबाट रिटर्न गर्नु पऱ्यो। वी हेभ अ फङ्सन कल्ड रिडाइरेक्ट। रिडाइरेक्ट भन्ने फङ्सन छ। रिडाइरेक्ट भन्ने फङ्सनले चाहिँ एउटा पेजबाट अर्को पेजमा रिटर्न गर्छ। इट रिसिभ वान आर्गुमेन्ट, एउटा आर्गुमेन्ट रिसिभ गर्छ यसले, एन्ड द्याट आर्गुमेन्ट इज आइदर योर युआरएल अर योर राउटको नेम, कि त युआरएल कि त राउट नेम हुनु पऱ्यो। सो इन्स्टेड अफ सेन्डिङ द्याट युआरएल मैले यसलाई अब्जेक्टको रूपमा पनि युज गर्न सक्छु। रिटर्न भन्ने के अरे रिडाइरेक्ट भन्ने फङ्सनलाई यसले बाहिरपट्टि गएर मैले राउटलाई कल गर्ने। हामीसँग यो लिस्टिङ बनाउने एउटा राउट क्रिएट गरेको छ नि web.php मा, जस्तो लास्ट क्लासमा न्युज प्रिफिक्स राखेर गेट अल न्युज भन्ने फङ्सनमा न्युज ड्यास लिस्ट भन्ने राउटको नेम हो नि यो राउट नेमलाई कल गर्न चाहिँ अब यहाँबाट युज गर्ने। सो यो ठाउँभित्र गएर चाहिँ राउटको नेमलाई कल गरिदिने। डन। दिस इज हाउ वी इन्सर्ट डेटा। 4 लाइनको कोड हो होइन। पहिला डाटा लियो, अब्जेक्ट बनायो, फिल गर्यो, सेभ गर्यो, अनि रिडाइरेक्ट गरिदियो। अहिलेको केसमा यति कोडलाई रिडाइरेक्ट गर्ने भने यो पेजमा गइरहेको छ। हाउ आई नो कि डाटा इन्सर्ट भयो कि भएन भन्ने कुरा, यो लिस्टिङ त स्ट्याटिक हो नि त, यसलाई त डाइनामिक बनाउनु पर्छ। सो अब यसको केसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भने टेस्टिङ गर्नको लागि चाहिँ लोकल होस्टमा गएर डेटाबेस चेक गर्न सक्छौँ। सो डेटाबेसमा गएर अहिलेको लागि मैले यदि लारावेल भन्ने फोल्डर के अरे डाटाबेसभित्रको 800 भित्रको हाम्रो टेबल इज न्युज, यो न्युज टेबलमा गएर हेऱ्यो भने सी हामीले इन्सर्ट गरेको डेटा यही थियो, इन्सर्ट भयो यसरी डाटा इन्सर्सन हुन्छ। दिस इज हाउ वी इन्सर्ट डेटा इन लारावेल। लारावेलमा इन्सर्ट गर्ने तरिका चाहिँ यो। सजिलो छ कि गाह्रो छ यो इन्सर्ट? पहिला कस्टम पीएचपीमा त्यत्रो क्वेरी लेखेको थियो, अब केही पनि लेख्नु पर्दैन, जस्ट गो विथ द फङ्सन कल। यो मोडल जुन छ नि, यो मोडलसँग धेरै चिजहरू छ, धेरै नै कुराहरू छ है। अहिले त जस्ट एउटा 100%मा हेर्ने भने 0.01% हामीले मोडल युज गरे, त्यति मात्र यो मोडलको युज, अरू केही पनि युज भएको छैन। काम गर्दै जाँदाखेरि यो मोडल कतिसम्म एक्सटेन्टमा युज हुन्छ भन्ने कुराहरू यो नो है। अहिलेको लागि चाहिँ डेटा इन्सर्ट यसरी गर्नु पर्यो। सकिन्छ गर्नलाई? अब नाउ डु विथ यो फर्म इन्टिग्रेसन। अब फर्म इन्टिग्रेट गर्नु त। सो हामीले जुन फर्म बनाएको छौँ नि डेटाबेसमा के अरे वेबमा, त्यो फर्ममा डाटा रिसिभ गरेर त्यो फर्मबाट डाटालाई रिसिभ गरेर यसरी इन्सर्ट गरेर देखाउनु तपाईँलाई। वर्क विथ दिस कोड अहिले। म्यानुअली होइन नि, फर्मबाट इन्सर्ट हुनु पर्यो है।
यो डाटा इन्सर्सन सकेपछि अब गो विथ द भ्यालिडेसन अनि भ्यालिडेसन सिकाउँछु कि म यसमा मोडल फ्याक्ट्रिज पनि पढ्छु फ्याक्ट्री सिभिङ फ्याक्ट्रीबाट गर्ने फ्याक्ट्रिजबाट चाहिँ कस्तो बेलामा गर्ने भने यदि मासमा डाटा इन्ट्री गर्नु पऱ्यो एकैचोटि टेस्टिङ डेटाहरू मसँग धेरै चाहियो भने त्यस्तो बेला चाहिँ फ्याक्ट्रीलाई युज गर्नुपर्छ कोडमा केही मिस्टेक भयो त्यही भएर त्यसमा ठिक छ भने कहिले कब तिम्रो देखाउनु कहाँ फिक्स एउटा लाइनमा नै मिस्टेक देखाउँछ नि पहिला मलाई पनि साथ हात फर्स्ट क्लासमा पनि भएको छ सेकेन्डको क्लासमा म सबैमा फेरि पुरा आउनु भएको छ यो साइडमा जो लिस्टहरू आउँछ कसरी हुन्छ आइरहेको छ तिम्रो त्यति छ नि त जो चाहिँ नयाँ फाइल बनाउँछ नि होइन कोडिङ गर्नुलाई यो भित्र गएर गर्नुपर्छ डाइरेक्ट बनाउनुपर्छ त्यसले बनाउँदा हुन्छ त्यस्तो हामीलाई त्यो नयाँ फाइल जहाँ चाहिएको छ नि उनीहरूले थाहा हुन्छ कहाँ चाहिएको छ हो त्यही ठाउँमा गएर तिमीले प्रिन्ट गर्नु जस्तो कुनै फोल्डरभित्र चाहिएको छ भने फोल्डरभित्रै गएर बनाउनु पऱ्यो कि एक्चुली कहाँ चाहिएको छ त्यो चाहिँ तिमीलाई आफै थाहा हुनु पऱ्यो त्यो त्यसले भन्ने सबै फाइल तिमीले सजाउनु पर्यो तिमीले त्यो लार्वेलको केमा लार्वेलको इन्स्टल गरेको यो फाइल चाहिँ त्यस्तो बनाउनुपर्छ अनि
फोल्डर आफैले बनाउने होइन नि, फोल्डर सबै लाराभेलले बनाउँछ। हामीले लाराभेललाई कमान्ड दिने हो यो बना भनेर, लाराभेलले त्यो अनुसारले फाइल क्रिएट गर्छ, फोल्डर क्रिएट गर्छ है। कहिले पनि त्यो आफैले चाहिँ म्यानुअली फाइलहरू। र अर्को कुरा है, तपाईँहरूले फाइलहरू जुन क्रिएट गर्छौ नि, जस्तो अहिलेको केसमा मैले यहाँ माइग्रेसनहरू बनाउँदैछु होइन, मोडलहरू बनाउँदैछु, कन्ट्रोलरहरू बनाउँदैछु नि, कहिले पनि डु नट गो एन्ड राइट क्लिक, यहाँ राइट क्लिक गरेर न्यू फाइल गरेर नबनाउनु, एक्सेप्ट योर भ्युज मात्रै हो त्यो जुन चाहिँ हामीले म्यानुअली क्रिएट गर्ने भनेको चाहिँ नि। यो ठाउँमा रिसोर्सेसको भ्युज भन्ने डिरेक्टरीमा गएर यहाँ गएर मात्रै हो हामीले भ्यू क्रिएट गर्ने, नत्र भने बाँकीहरू सबै फाइलहरू लाराभेलको कमान्डको थ्रुबाट क्रिएट हुन्छ। माइग्रेसन बनाउनु पऱ्यो कमान्डले नै, कन्ट्रोलर बनाउनु पऱ्यो कमान्डले नै, मोडल बनाउनु पऱ्यो कमान्डले नै। किन भन्दाखेरि लिङ्किङहरू हुन्छ क्या फाइलहरूको, नेम स्पेसेसहरू हुन्छ। तपाईँहरूले लेख्दाखेरि यदि त्यो नेम स्पेस मिस्टेक लेख्नुभयो भने मिस्टेक भयो, चल्दैन, फाइलै चल्दैन। त्यही भएर गर्दाखेरि यो नेमिङ कन्भेन्सन्सहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। नेमिङ कन्भेन्सन्सहरू चाहिँ पुरै फलो गर्नुपर्छ है। हुँदैन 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 हुँदैन, कमान्ड रन गर्ने, सबै कमान्डबाट क्रिएट गर्ने। यो माथि माथि केही त छैन, त्यहाँसम्म कामै छैन अहिले, त्यहाँसम्म पुगेकै छैन हामी। त्यो लेख्नै पर्छ भन्ने नै छैन। सिम्पली फर्म बनाउने फङ्सन बनाउनु, फर्म ओपन गर्ने फङ्सन, फर्म ओपन हुनु पऱ्यो, फर्मबाट आएको डेटालाई रिसिभ गर्नु पऱ्यो, स्टोर गर्नु पऱ्यो, फर्म लिस्टिङ डिटेल पेज लिस्ट गर्ने ठाउँ बनाउनु पऱ्यो। त्यो 3टा फङ्सन चाहिने। नाउ गाइज लुक एट दिस है, फर्म हामीसँग छ होइन, फर्म हामीले क्रिएट गरेको छौँ। सो फर्मबाट डेटा एड गर्नको लागि वी आर सेन्डिङ देयर। यो फर्मबाट मैले जे पनि डेटा एड गर्न सक्छु नि त, राइट। अब मलाई यो डेटा के गर्नु पऱ्यो भने भ्यालिडेसन गर्नु पऱ्यो कि। जस्तो यो त क्लाइन्ट हो नि त, फर्म भनेको त क्लाइन्ट साइड हो नि त। क्लाइन्टमा कुनै फिल्डहरू कम्पलसरी छ, कुनै फिल्डहरू अप्सनल हुनसक्छ, राइट। तर क्लाइन्टमा मैले कुनै पनि फिल्डलाई कम्पलसरी बनाएर म ढुक्क भएर बस्न सक्दिनँ नि। जस्तो टाइटल फिल्ड इज कम्पलसरी, तर युजरले यहाँबाट फर्मबाट डेटा नपठाउनु पनि त सक्छ नि त, बिकज दिस इज क्लाइन्ट साइड। क्लाइन्ट साइडमा तपाईँले जति भ्यालिडेसन गर्नुहोस्, जेसुकै लेख्नुहोस्, द्याट क्यान बी ट्विस्टेड, चेक गर्न मिल्छ, ट्विस्ट गर्न मिल्छ। जस्तो हामीले यहाँ गर्ने भनेको 2टा भ्यालिडेसन हो क्लाइन्टमा चाहिँ, एउटा HTML5 को भ्यालिडेसन हो, अर्को जाभास्क्रिप्टको भ्यालिडेसन हो। HTML5 को भ्यालिडेसन भनेको यो फर्मको फिल्डमा वी आर किपिङ अ किवर्ड कल्ड रिक्वायर्ड। यहाँ रिक्वायर्ड भन्ने किवर्ड लेखिरहेको छ नि, मैले यहाँबाट यो रिक्वायर्ड भन्ने क्रिएट हटाइदिएँ भने, किवर्ड हटाइदिएँ भने सक्यो, भ्यालिडेसन गयो HTML5 को। एउटा भ्यालिडेसन यहाँबाट के अरे क्यान्सल गर्न मिल्यो। अर्को भ्यालिडेसन भनेको जाभास्क्रिप्टको भ्यालिडेसन हुन्छ नि। जाभास्क्रिप्टको भ्यालिडेसन कि त यो लेख्दा लेख्दै हुनसक्छ, कि त चेन्ज इभेन्टमा हुनसक्छ, या केही इभेन्टमा हुनसक्छ। ब्राउजर हो, यहाँनिर सेटिङ्स भन्ने अप्सन हुन्छ, सेटिङ्स अप्सनमा गएर यहाँ तलपट्टि गएर हेऱ्यो भने यहाँनिर लेखा हुन्छ कि डिसेबल जाभास्क्रिप्ट भनेर। मैले यहाँ क्लिक गरिदिने सक्यो, अब जाभास्क्रिप्टको भ्यालिडेसन पनि भयो, क्लाइन्ट साइडको भ्यालिडेसन बाइपास भयो कि अब होइन। अब मैले यतिकै यो फर्मबाट यो टाइटल फिल्डलाई मैले यतिकै यहाँबाट सबमिसन गरिदिएँ भने अब यसले मलाई यहाँ फाल दिन्छ क्या, एरर कलम टाइटल क्यानट बी नल, टाइटल कलमहरू चाहिँ नल राख्न पाइँदैन भनेर। अब यो जेसन डेटा यहाँ प्रिन्ट भइरहेको छ, अदरवाइज चाहिँ यसले यहाँ जेसन होइन कि यसले यहाँ पुरै भ्यू नै क्रिएट गरिदिन्छ कि एउटा, यसरी आउँछ कि यही। त्यो चाहिँ मैले भ्यू लक गर्दै थिएँ नि त, त्यो भएको कारणले। अब यहाँ हेर्नु भने यसले के भन्दैछ, इन्टिग्रिटी कन्सेन्ट भायोलेसन, कलम टाइटल क्यानट बी नल, भ्यालिडेसन पास भएन नि त। अब टाइटल इज कम्पलसरी। नाउ वी हेभ टु भ्यालिडेट आवर डेटा। हामीले डेटालाई भ्यालिडेसन गर्नु पऱ्यो। कस्तो भ्यालिडेसन गर्नु पऱ्यो? डिपेन्डिङ अन आवर डाटाबेस, डिपेन्डिङ अन आवर फर्म। डाटाबेस र फर्म यो दुईटैलाई हेरेर कसरी लेख्ने भन्ने कुरामा भ्यालिडेसन गर्नु पऱ्यो। यो भ्यालिडेसन गर्ने एकदम सजिलो छ लाराभेलमा है, सर्भर साइडको भ्यालिडेसन। इन केस अफ सर्भर साइडको भ्यालिडेसन, द्याट सर्भर साइड भ्यालिडेसन इज अल्सो बिङ गिभन बाई मोडल। यो पनि मोडलले नै दिने डेटा हो। रिक्वेस्ट भने जुन मोडल छ नि, त्यो रिक्वेस्ट इज अ मोडल। यो रिक्वेस्ट भनेको पनि मोडल नै हो। यो रिक्वेस्ट मोडलको अब्जेक्टले चाहिँ हामीलाई रिटर्न गर्छ भ्यालिडेसनको लागि। फर्स्ट अफ अल वी हेभ टु क्रिएट रुल्स। यो ठाउँमा पहिला हामीले रुल्स बनाउनु पर्ने हुन्छ, जुन डाटा इन्ट्री गर्नको लागि बनाउनु पर्ने हुन्छ। एन्ड द्याट रुल्स इज एन एरे डेटा टाइप।
रुल्स भनेको फेरि एउटा एरे डेटा टाइप हो डिपेन्डिङ अन द डेटा द्याट वी रिसिभ फ्रम द फर्म। जस्तो मैले अहिले यहाँ डिडी गरेर डलर रिक्वेस्टले पोइन्ट गरेको अल गरेँ भने फर्मबाट आउने सबै डेटा प्रिन्ट हुन्छ नि यसले त। सो मैले यहाँनिर गएर प्रिन्ट गरिदिएँ यति डेटा हो। अब डाटाबेसमा मसँग यहाँ कलमहरू छ नि, डेटाबेसको स्ट्रक्चर पनि हेर्नु त, वी हेभ सर्टेन कलम्सहरू। सो मलाई यही कलमहरूको डेटा भ्यालिडेसन लेख्ने हो नि त। जस्तो मसँग भएको कलमहरू के छ भने टाइटल, त्यस्तै गरेर समरी, त्यस्तै गरेर आई डु ह्याभ डिस्क्रिप्सन, डिस्क्रिप्सन पछि लेट्स से स्टेटस, अहिले छैन तर पछि हुन सक्छ इमेज, इमेज, त्यस्तै गरेर मसँग क्याटेगोरी छ, कलमहरू हो नि त यिनीहरू। नाउ सबभन्दा माथिपट्टि जाउँ, देयर आर सर्टेन रुल्सहरू जुन वी हेभ टु राइट। यो रुल्स भन्ने जुन की छ नि, भ्याल्यु छ नि, द्याट क्यान बी आइदर एरे अर क्यान बी स्ट्रिङ। एरे पनि हुनसक्छ, स्ट्रिङ पनि हुनसक्छ। जस्तो सबभन्दा पहिला भ्यालिडेसनहरू के गर्ने भन्ने कुरा हो कि भ्यालिडेट केलाई चाहिँ कसरी भ्यालिडेट गर्ने भन्ने कुरा हो। टाइटल भन्ने कलम, लेट्स गो विथ द फर्स्ट रिक्वायरमेन्टको बेसिसमा। कम्पलसरी हो कि अप्सनल हो टाइटल? कम्पलसरी हो नि। फर्मबाट आएन भने के गर्ने? युजरलाई फेरि फर्ममै पठाउनु पऱ्यो नि त, होइन? सो फर द्याट वाट वी हेभ टु डु इज आइदर फर्मबाट आउँदैछ कि छैन भन्ने कुरा चेक गर्नु पऱ्यो। यो भ्यालिडेसन गर्ने 3टा रुलहरू छ। द फर्स्ट रुल इज इफ योर फिल्ड इज कम्पलसरी र आउनै पर्छ, खाली आउन पाउँदैन भने सुड बी रिक्वायर्ड। यो एउटा रुल हो, यसलाई लेख्ने। यदि यो फिल्ड खाली पनि आउन पाउँछ, कम्पलसरी होइन, खाली पनि आउन पाउँछ भने इन्स्टेड अफ रिक्वायर्ड वी राइट नलेबल। नलेबल भनेको खाली अलाउ गर्ने, नल अलाउ गर्ने। ओके, देयर इज थर्ड रुल। जस्तो यो इमेज भन्ने फिल्ड मसँग अहिले फर्ममा छ नि, होइन? आएको छ त फर्मबाट डेटा आउँदाखेरि? छैन, आउन पनि सक्छ नआउन पनि सक्छ। तर आयो भने चाहिँ भ्यालिडेट गर्ने, आएन भने चाहिँ भ्यालिडेट नगर्ने। यो रुल, 3 रुल्स है। एउटा कम्पलसरी आउनै पर्यो, रिक्वायर्ड, आयो खाली पनि आउन पाउँछ भने नलेबल, आयो भने भ्यालिडेट गर्ने, आएन भने भ्यालिडेट नगर्ने भने द्याट रुल इज कल्ड समटाइम्स। यो 3टा रुलहरू छ, कुन चाहिँ गर्ने भन्ने कुरा हो कि। अहिलेको केसमा टाइटल इज द कम्पलसरी फिल्ड, सो के हुनु पर्यो? रिक्वायर्ड हुनु पर्यो। ओके, रिक्वायर्ड इज ओके। डाटा टाइप पनि चेक गर्नु पर्यो नि। कसैले एचटीएमएल लेखेर पठायो भने या अरू डाटा स्ट्रक्चरहरू पठायो भने कस्तो हो त यो, अलाउ गर्ने कि नगर्ने भन्ने कुरा हो कि। सो दिस सुड बी स्ट्रिङ। यो जुन पाइपलाइन युज गर्दैछु नि म, सेपरेटर युज गर्दैछु नि, द्याट सेपरेटर इज भ्यालिडेसन रुल सेपरेटर। पहिला कम्पलसरी छ कि छैन त्यो चेक गर्छ। इफ फिल्डबाट आइरहेको छ भने यसको डेटा टाइप चेक गर्छ कि, यो चेक गर्छ। इनकेस यो फेलियर भयो भने नि पछाडिको चेकै गर्दैन, जेसुकै आओस् त्यो खाली आउने बित्तिकै सक्यो त्यो है। नाउ कहिलेकाहीँ हामीलाई के गर्नुपर्ने हुनसक्छ भने मल्टिपल रुल्सहरूमा काम गर्नुपर्ने हुनसक्छ। कम्पलसरी स्ट्रिङ, लेट्स से टाइटलको एउटा मिनिमम लेन्थ चाहिँ यति हुनु पर्यो भन्ने कुरा मलाई फिक्स चाहियो कि, लेन्थ हुनु पर्यो भने वी हेभ अनदर भ्यालिडेसन रुल कल्ड मिन। मिन भ्यालिडेसन रुलले चाहिँ मिनिमम लेन्थ चेक गर्छ, कति क्यारेक्टरसम्म। 10 क्यारेक्टर्स मिनिमम, 20 क्यारेक्टर्स मिनिमम, 30 क्यारेक्टर्स मिनिमम। स्ट्रिङ हो नि त यो त टाइटल त। द्याट्स वाइ मिनले चाहिँ केमा काम गर्छ भने लेन्थ अफ द स्ट्रिङ। सो यदि मलाई 20 क्यारेक्टर हुनु पऱ्यो भने अब भ्याल्यु असाइन गर्नु पऱ्यो नि, आर्गुमेन्ट दिनु पऱ्यो नि यो मिनलाई। सो कुनै पनि भ्यालिडेसन रुलमा यदि आर्गुमेन्ट पास गर्नु पऱ्यो भने कलन गरेर है। सो मिनिमम 20 क्यारेक्टर्स भने 20। समटाइम्स वी माइट ह्याभ टु वर्क विथ म्याक्सिमम क्यारेक्टर। जस्तो त्यो उसमा के भन्छ, ट्विटरको जुन पोस्ट गर्ने ठाउँ छ नि, ट्विट गर्ने फिड गर्ने ठाउँ छ नि, त्यो ट्विट गर्ने बक्समा हेऱ्यो भने नट मोर देन 160 क्यारेक्टर्स, म्याक्सिमम लेन्थ नै 160 क्यारेक्टर हो नि। सो मिनिमम मैले 20 सेट गरेँ, मलाई म्याक्सिमम पनि सेट गर्नु पऱ्यो भने फेरि अर्को पाइपलाइन सेपरेटर युज म्याक्स। मिन म्याक्स आर द रुल्स। यसमा डिफाइन गर्ने कति क्यारेक्टरसम्म, लेट्स से 200 क्यारेक्टर्स, म्याक्सिमम 200 क्यारेक्टरसम्म। अब यसले के गर्छ भने तपाईँले फर्ममा केही फिल्ड इन्सर्ट गर्नुभयो, टाइटलमा इन्सर्ट गर्नुभयो, तपाईँको लेन्थ चाहिँ 200 भन्दा बढी हुने बित्तिकै यसले एरर फालिदिन्छ है। सो दिस इज द भ्यालिडेसन रुल। अहिलेको लागि लेट्स चाहिँ मलाई यो चाहिँ चाहिएन, मलाई जस्ट रिक्वायर्ड हुनु पऱ्यो, स्ट्रिङ हुनु पऱ्यो,
डन। द नेक्स्ट फिल्ड इज समरी। यो चाहिँ स्ट्रक्चर कहाँ पनि चेक गर्ने हो भने तपाईँको डाटाबेस पनि चेक गर्ने। टाइटल नलेबल छैन मिन्स कम्पलसरी, समरी नलेबल छैन मिन्स कम्पलसरी, फर्मबाट समरी भन्ने फिल्ड के गर्नु पर्यो अब यहाँ आउनै पर्छ। सो फर्मबाट समरी भन्ने फिल्ड कम्पलसरी हो भने के गर्नु पर्यो रिक्वायर्ड। कस्तो डाटा टाइप आउँछ यो टेक्स्ट आउँछ, टेक्स्टलाई भ्यालिडेसन गर्नु पर्यो नि स्ट्रिङ है। अब मिन म्याक्स लेन्थहरू चाहिन्छ त यसलाई चाहिँदैन, इट्स अ टेक्स्ट बक्स, टेक्स्ट बक्सबाट आइरहेको हो नि त, टेक्स्ट एरियाबाट आइरहेको हो नि त, डिफाइन गर्नु पर्दैन। डिस्क्रिप्सन कस्तो यो फिल्ड कम्पलसरी कि अप्सनल, यहाँ नलेबल छ नि। समटाइम्स डाटाबेसमा नलेबल हुन सक्छ तर फर्मबाट पठाउँदाखेरि चाहिँ कम्पलसरी हुनसक्छ है। अब जस्तो यो क्याटेगोरी भन्ने फिल्ड छ नि यहाँनिर नलेबल छ नि, तर मेरो लागि फर्मबाट यदि कसैले फर्म फिल गर्दैछ भने कम्पलसरी हो क्या त्यो चाहिँ फर्मको लागि चाहिँ। द्याट्स वाइ म यहाँ के गरिदिन्छु भने जस्तो डिस्क्रिप्सन अहिलेको लागि मेरो लागि लेट्स चाहिँ अप्सनल हो, नआउन पनि सक्छ भने डाटा टाइप चेक गर्नु पऱ्यो फर्मको फिल्डमा। फर्मको फिल्डमा चाहिँ एउटा टेक्स्ट बक्स हो नि त, टेक्स्ट एरिया हो नि त। टेक्स्ट एरियामा मैले केही पनि लेखिनँ र सबमिट गरेँ भने टेक्स्ट एरिया सबमिसन हुन्छ। सो यो चाहिँ कस्तो डाटा टाइप हुनुपर्छ नलेबल, खाली आउन सक्छ तर आयो भने कस्तो डाटा टाइप टेक्स्ट हो नि त। सो अर्को भ्यालिडेसन रुल इज स्ट्रिङ। के हुन्छ भने खाली छ सकिगयो पछाडि त चेकै गर्न परेन, तर आयो भने फिल्ड त हुन्छ नि, नट नल भएको केसमा चाहिँ यसले यो पनि भ्यालिडेट गरिदिन्छ कि। द नेक्स्ट वान इज स्टेटस, कम्पलसरी कि अप्सनल कम्पलसरी रिक्वायर्ड। कस्तो डेटा आउँछ यो डाटाबेसमा हेर्ने हो भने यो इनम हो नि, इनम रिफर्स टु आइदर एक्टिभ अर इनएक्टिभ। यो दुईटादेखि अरू केही आउन पाउँछ त पाउँदैन, आयो भने अप्सन हुँदैन नि, बट वी क्यान चेन्ज द्याट अप्सन। जस्तो अघि जसरी मैले त्यो रिक्वायर्ड भन्ने फिल्डलाई हटाएँ नि, जस्तो यहाँ एक्टिभ र इनएक्टिभ छ नि, मैले यसलाई राइट क्लिक गरेर यहाँ हेरेँ भने त अप्सन आउँछ नि यहाँनिर। मैले यो इनएक्टिभ भन्ने जुन अप्सन छ त्यसलाई यहाँ एडिट एज एचटिएमएल गर्न पाउँछु कि, मैले ऱ्यान्डम राख्न पाउँछु कि होइन। अब मैले यहाँबाट चेन्ज गरिदिएँ भने अब यो फिल्ड हेर्दाखेरि यहाँ देखिने बेलामा चाहिँ इनएक्टिभ छ, तर जब मैले यहाँ सबमिट गर्छु नि अब टाइटल कम्पलसरी हुन दिइरहेको छ, एकचोटि यसको रिक्वायर्ड पनि हटाउँ है यसलाई भ्यालिडेसनको लागि, फेलियर गर्नको लागि यतिलाई पनि यहाँबाट हटाइदिएँ। अब यो हेऱ्यो भने सबमिसन गरेर हेर्नुभयो भने ए स्टेटसको भ्यालु कहाँ छ त इनएक्टिभ छ त, भ्यालु त डिफ्रेन्ट आइरहेको छ नि। यो अलाउ गर्छ त डाटाबेसले गर्दैन, भ्यालिडेट गर्नु पऱ्यो नि यो डेटालाई। सो डेटाबेसमा कस्तो डाटा टाइप छ यो इनम। इनम भनेको अप्सन्स हो, लिमिटेड अप्सन्स हो नि, त्यो अप्सन्सभन्दा बाहिरको अप्सन भ्यालिडेट गर्न पाइँदैन नि त होइन, राख्न पाइँदैन नि। त्यस्तो केसमा वी हेभ अ रुल, एउटा रुल छ कल्ड इन। इन भन्ने रुलले चाहिँ जुन लिमिटेड डेटाको रुल्सहरू हुन्छ नि, डेटाको सेटहरू हुन्छ नि, त्यस्तो डेटाहरूलाई चाहिँ भ्यालिडेट गरिदिन्छ। जेनरली वी कल दिस एज एन एरे भ्यालिडेटर। मसँग मल्टिपल अप्सन्सहरू छ, मल्टिपल डेटाहरू छ, आउट अफ द्याट डेटा अरू कुनै पनि भ्यालिडेट गर्न पाइँदैन भने चाहिँ वी हेभ टु गो विथ इन अप्सन्समा। इन इज अ भ्यालिडेसन रुल। त्यसको लागि आर्गुमेन्टहरू चाहिन्छ, के राख्न पाउने कलन गरेर। आइदर आई क्यान सेट एक्टिभ अर इनएक्टिभ। एन्ड वान थिङ यु अलवेज रिमेम्बर, यो एक्टिभ इनएक्टिभको अगाडि या पछाडि यसरी स्पेसेस हुन्छ नि, दिस इज नट द भ्यालिड डेटा। एक्ज्याक्टली जस्तो आउँछ फर्मबाट, जस्तो डाटाबेसमा बस्नुपर्ने हो नि ठ्याक्कै त्यस्तै हुनुपर्छ। डाटाबेसमा यो फिल्डको अगाडि पछाडि कहीँ पनि स्पेसेस छ त छैन नि। तपाईँले फर्मबाट पठाउँदाखेरि एक्टिभ नै पठाउनु भयो, तर यहाँ रुलमा चाहिँ तपाईँले स्पेस लेख्नु भएको छ भने दिस इज इनभ्यालिड डेटा, यसले एरर फालिदिन्छ। एक्ज्याक्ट म्याच हुनुपर्छ, ट्रिपल इक्वल्स टू है। सो एक्ज्याक्ट म्याच चाहिन्छ, द्याट्स वाइ यो लेख्नु पऱ्यो। अब अहिलेको केसमा यो इमेज हेर्नु, इमेज आइरहेछ त छैन भनेपछि इमेज कस्तो डेटा हो अप्सनल डेटा हो। अप्सनल डेटा यो फाइल डेटा हो नि, फाइल डेटा नलेबल हुँदैन। फाइल भन्ने कुरा जहिले पनि अपलोड गरेको छ आउँछ, अपलोड गरेको छैन भने आउँदैन। द्याट्स वाइ यो भनेको समटाइम्सको डेटा हो। आयो भने भ्यालिडेट गर्ने, आएन भने केही पनि नगर्ने। टेक्स्ट फिल्डहरूमा हो नलेबल गर्ने भनेको चाहिँ, किनभने टेक्स्ट फिल्डहरूमा जस्तो रेडियो बटन, चेक बक्स, ड्रप डाउन, यो तीनटा फिल्ड मैले सेलेक्ट गरेको छैन, मैले डिफाइन गरेको छैन, चेक गरेको छैन भने रिसिभ हुँदैन।
त्यस्तो केसमा समटाइम्सलाई युज गर्न पाइन्छ। तर इनपुट फिल्डमा टाइप इक्वल्स टु टेक्स्ट, इमेल, पासवर्ड यस्तो फिल्डहरू हुन्छ नि, यिनीहरू चाहिँ नलेबल हुनुपर्छ। किनभने तिनीहरू फर्म फिल गरिनँ भने, मैले टाइप गरिनँ भने पनि त्यो नेम चाहिँ जुन छ नि त्यो नेम चाहिँ सबमिट हुन्छ, ब्ल्याङ्क सबमिसन हुन्छ कि डेटा चाहिँ। द्याट्स वाइ त्यस्तो केसमा चाहिँ नलेबल गर्नुपर्छ। त्यसलाई चाहिँ फाइल भन्ने कुरा यदि मैले अपलोड गरेको छैन भने आउँदैन। द्याट्स वाइ इट सुड बी समटाइम्स। आयो भने कस्तो डाटा टाइप हो यो? इमेज डाटा टाइप हो नि, होइन? इमेज भनेको फाइल हो, फाइल डाटा टाइप हो। फाइलको भ्यालिडेसन अलिकति डिफ्रेन्ट हुन्छ, दुईवटा तरिकाले भ्यालिडेट गर्न मिल्छ। जस्तो इमेज भनेको ब्राउजरले सपोर्ट गर्ने इमेजेसहरू हुन्छ नि हामीसँग। ब्राउजरले सपोर्ट गर्ने इमेजको एक्सटेन्सन्सहरू कुन कुन हो? पिएनजी, जेपीजी, जेपीईजी, एसवीजी, जीआईएफ, एउटा छ त्यसपछि द्याट इज बीएमपी। यो एक्सटेन्सन्सहरू चाहिँ ब्राउजरले सपोर्ट गर्छ। के अरे पीएसडी इमेज डाटा नै हो नि, फोटोसपको इमेज फाइलहरूको डाटा टाइप, होइन? टिटिएफ आई थिङ्क, टिटिएफ हो कि टिआइएफ हो? टिआइएफ हो, के अरे टिआइएफ भनेको, टिटिएफ चाहिँ फेरि फन्टको फाइल हो, टिआइएफ भनेको चाहिँ उसको फाइल हो कि भेक्टर इमेजेसहरू जुन हुन्छ नि प्रिन्टिङको लागि जुन युज गर्छ नि, त्यो प्रिन्टिङको लागि युज गर्ने भेक्टर इमेजको फाइलहरू भनेको टिआइएफ फाइलहरू हो। र फाइलहरूको एक्सटेन्सन्सहरू छुट्टै हुन्छ, त्यस्तो फाइलहरू ब्राउजरले सपोर्ट गर्दैन। सो इफ मलाई ब्राउजर भ्यालिडेटेड इमेजेसहरूलाई चाहिँ बल्ल असाइन गर्नु पर्यो भने वी हेभ अ रुल कल्ड इमेज। यो इमेज भन्ने रुललाई यहाँ कल गरिदिने, यसले एक्सटेन्सन जेपीजी, जेपीईजी, पिएनजी, जीआईएफ, एसबीजी, बीएमपी यति फाइल टाइपहरूलाई चाहिँ यसले भ्यालिडेट गर्छ। होइन, मलाई यसको भ्यालिडेसनको लागि होइन, मलाई माइम्सहरू डिफ्रेन्ट टाइपहरूलाई चाहिँ एक्सटेन्सन्सहरूलाई चाहिँ भ्यालिडेट गर्नु पऱ्यो भने वी हेभ अ रुल कल्ड माइम्स भन्ने रुल छ, यसलाई चाहिँ भ्यालिडेट गर्ने। फर इक्जाम्पल मलाई पिडिएफ भ्यालिडेट गर्नु पऱ्यो, जेपीजी मिक्स हो नि यो डेटाहरू त, पिडिएफ पनि एक्सेप्ट गर्न मिल्छ, जेपेग पनि एक्सेप्ट गर्न मिल्छ, पिएनजी पनि एक्सेप्ट गर्न मिल्छ, पिपिटी पनि एक्सेप्ट गर्न मिल्छ। एक्सेलको एक्सटेन्सन इज एक्सएलएसएक्स, यो पनि एक्सेप्ट गर्न मिल्छ, सिएसबी पनि मिल्छ, एन्ड देन अरू रुल्सहरू पनि मिल्छ भने गो अन डिफाइनिङ द्याट फाइल टाइप्सहरूलाई चाहिँ कि कमाले सेपरेट गर्दै लिएर जाने। तर होइन, अहिलेको केसमा मलाई इमेज मात्रै भ्यालिडेट गर्नुपर्ने छ भने इन्स्टेड अफ माइम्स वी युज इमेज। इमेजमा हामीले भ्यालिडेसन लेख्ने बेलामा देयर वेयर सर्टेन रुल्सहरू जुन हामीले डिफाइन गरेको थियो नि, याद छ? फाइल अपलोड गर्ने बेलामा वी डु भ्यालिडेट फाइलमा एरर छ कि छैन, पहिलो कुरा। फाइल अपलोड गरेको छ कि छैन, सेकेन्ड कुरा। थर्ड चिज, हामीले फाइलको साइजलाई पनि चेक गर्छौँ, फाइलको एक्सटेन्सनलाई चेक गर्छौँ, फाइलको नेमलाई चेक गर्छौँ। फाइलको टाइप चेक गरिहाल्यो, इमेजले फाइलको टाइपलाई चेक गर्यो। अपलोड भएको छ कि छैन भन्ने कुरा, एरर छ कि छैन भन्ने कुरा ऊ त्यो समटाइम्सले चेक गरिदिइहाल्यो। अब रह्यो एउटा चिज, द्याट इज साइज। साइज चेक गर्नु पऱ्यो नि, फाइल कति फाइल साइजसम्मको अपलोड गर्न अलाउ गर्ने सर्भरमा, कति फाइल साइजको फाइल छ भने चाहिँ अपलोड गर्ने 2 MB। यदि इमेजको फाइलको साइजहरू भ्यालिडेट गर्नु पर्यो भने द रुल इज म्याक्स। त्यो माथि अघि स्ट्रिङमा पनि यही म्याक्स भन्ने युज गरेको थियो नि। सी अब भ्यालिडेसन रुल एउटै रुलले डिपेन्डिङ अन कस्तो डेटा टाइप हो त्यो अनुसारले चाहिँ काम गर्छ। यदि स्ट्रिङमा तपाईँले भ्यालिडेट गर्दै हुनुहुन्छ म्याक्सलाई लिएर भने त्यसले स्ट्रिङको लेन्थ चेक गर्छ। यदि फाइलमा चेक गर्दै हुन्छ भने फाइलको साइज चेक गर्छ। मलाई म्याक्सिमम यदि 2 MB सम्मको दिनु पर्यो भने यु हेभ टु पास द्याट इन केबी, केबीमा पठाउनुपर्छ। यहाँ चाहिँ हामीले पहिला बाइटमा चेक गर्थ्यौँ नि फाइलको एक्सटेन्सन के अरे साइजलाई, किनभने फाइल अपलोड गर्ने बेलामा जहिले पनि आउने भनेको बाइट्स हो, तर यहाँ चाहिँ भ्यालिडेसन लेख्दाखेरि वी हेभ टु राइट इट अन केबी, केबीमा दिनुपर्ने हुन्छ। सो 2 MB भनेको नियरली अराउन्ड 2000 KB हो कि। अनि कहिलेकाहीँ फाइलको मिनिमम यतिसम्मको पनि भनेर दिने गर्छ नि, मिनिमम यतिदेखि यतिको रेन्जको लागि भनेर होइन। हाई क्वालिटीको वेबसाइट्सहरूमा इमेजेसहरू डिस्प्ले गर्नको लागि लेख्नु पऱ्यो भने नि मिनिमम क्वालिटी पनि डिफाइन गर्छ कि मिनिमम चाहिँ यति साइजको हुनुपर्छ भनेर, यत्रो साइजसम्मको चाहिँ हुनुपर्छ भनेर। सो लेट्स चाहिँ 1 MB देखि 2 MB सम्म मात्र दिनु पऱ्यो भने मिनिमम चाहिँ 1 MB, म्याक्सिमम चाहिँ 2 MB भनेर डिफाइन गर्ने। समटाइम्स यु माइट ह्याभ टु वर्क विथ इमेजको डाइमेन्सन्सलाई। मलाई यति बाई यतिको इमेज चाहियो भनेर 200 बाई 200 पिक्सलको इमेज चाहियो, या मिनिमम चाहिँ 200 बाई 200 पिक्सलको चाहिँ हुनु पऱ्यो। मिन म्याक्स, यसमा पनि मिन म्याक्स छ नि। मिन म्याक्स दुईवटा कुरामा छ, एउटा हाइटमा अर्को विथमा। सो इफ मलाई डाइमेन्सन्सहरू चेक गर्नु पऱ्यो भने वी हेभ रुल कल डाइमेन्सन, DIMENSION।
डाइमेन्सन्स भनेर डिफाइन गर्न मिल्छ। डाइमेन्सन्समा चाहिँ मिनिमम हाइट कतिसम्म दिने, HEIGST मिनिमम हाइटको भ्यालु कति पिक्सल इक्वल्स टु गरेर पिक्सलमा डिफाइन गर्ने, कमा म्याक्सिमम हाइट कति डिफाइन गर्ने त्यसको लागि। त्यस्तै गरेर विथमा जानु पर्यो भने पनि मिन अन्डरस्कोर WIDTH यसको भ्यालु कति र म्याक्स अन्डरस्कोर WIDTH कति राख्ने भन्ने कुरा। यसरी चाहिँ रुलहरू डिफाइन गर्नुपर्ने हुन्छ। गो अन डिफाइनिङ योर पिक्सल वाइज, साइजहरू चाहिँ पिक्सलमा डिफाइन गरिदिने, होइन भने नो निड टु राइट दिस वान। मैले मिन म्याक्सलाई पनि चेक गरिनँ, म्याक्स चाहिँ चेक गरेँ, मिन चाहिँ चेक गरिनँ, म्याक्स 2 भन्दा अलिक धेरै बनाएँ, 3 MB सम्मको चाहिँ अपलोड गर्नलाई दिएँ। डन। यति गरिसकेपछि यो भ्यालिडेसन पनि। नाउ सी लास्ट वान इज क्याटेगोरी। अहिलेको लागि क्याटेगोरी लेट्स से कम्पलसरी हो। क्याटेगोरी खासमा हामीले कहाँबाट भ्यालिडेट गर्छौँ भने के भयो यार यदि क्याटेगोरी हामीले खासमा भ्यालिडेट गर्ने भनेको चाहिँ फरेन की हो नि त, यो क्याटेगोरी टेबलबाट भ्यालिडेट गर्नुपर्ने हो नि त। तर अहिलेसम्म मसँग फरेन की त छैन नि त, क्याटेगोरी टेबल त छैन नि त। तर अब यदि मैले त्यो फरेन कीहरूलाई भ्यालिडेट गर्नु पऱ्यो भने कसरी गर्ने भन्ने कुराहरू है यहाँ हेरौँ। सो इफ लेट्स अज्युम कि आई डु हेभ अ टेबल कल्ड क्याटेगोरिज फ्रम वेयर आई एम गेटिङ दिस डेटा। त्यो क्याटेगोरीको डेटा जुन यो फर्मबाट आइरहेको छ नि अहिले त्यहाँ 4 भनेर, त्यो चाहिँ मेरो कुनै क्याटेगोरी टेबलको डेटा हुन्थ्यो, फरेन कीको डेटा हुन्थ्यो भने त्यस्तो केसमा मैले यहाँनिर भ्यालिडेट गर्नु पऱ्यो भने कसरी भ्यालिडेट गर्ने। कुनै पनि फरेन कीलाई यदि भ्यालिडेट गर्नु पऱ्यो भने फरेन की इज अ प्राइमरी की फर द टेबल। फरेन की भनेको त्यो टेबलको लागि त प्राइमरी की हो नि त। द्याट्स वाइ द भ्यालिडेसन रुल इज एक्जिस्ट, EXISTS एक्जिस्ट गर्नुपर्छ। एक्जिस्ट कहाँ भन्ने कुरा डिफाइन गर्नुपर्छ। यु सुड डिफाइन द टेबल नेम फर्स्ट। जस्तो यो लेट्स अज्युम कि क्याटेगोरिज भन्ने टेबलमा एक्जिस्ट गर्छ भने क्याटेगोरिज भनेर राखिने। द सेकेन्ड आर्गुमेन्ट द्याट वी निड टु सेन्ड फर द्याट एक्जिस्ट इज द कलम नेम। क्याटेगोरिज टेबलको कुन चाहिँ कलम नेममा, क्याटेगोरिज टेबलले पोइन्ट गरेको आइडी भन्ने कलम जुन हुन्छ नि, त्यो आइडी भन्ने कलममा फर्मबाट आइरहेको आइडीको भ्याल्यु यदि डु एक्जिस्ट देन द्याट इज यो भ्यालिड डेटा, होइन भने इनभ्यालिड डेटा हो। अब अहिलेको केसमा त यो त छैन होइन, किनभने क्याटेगोरिज टेबल त बनाएको छैन नि त हामीले। द्याट्स वाइ यो भ्यालिडेसन रुलले फेलियर दिन्छ। ओके, यति भयो रुल्सहरू। डन। यति गरिसकेपछि रुल क्रिएट भयो, दिस इज द रुल। यही रुललाई अर्को तरिकाले लेख्न मिल्छ कि जस्तो यो स्ट्रिङ डेटा पास गर्दैछु नि म, एउटा चाहिँ त्यसरी लेख्छु है त। यो स्ट्रिङ पास गरिरहेको छ नि, इन्स्टेड अफ सेटिङ द्याट एज एन स्ट्रिङ वी क्यान पास द्याट एज एन एरे पास गर्न मिल्छ। एन्ड एभ्री एलिमेन्ट क्यान बी सेट एज अ स्ट्रिङ, के अरे एरेको एलिमेन्ट्सहरू एभ्री भ्यालिडेसन रुललाई चाहिँ एरेको एलिमेन्टको रूपमा यसरी पठाउन पाइन्छ है। यो गऱ्यो भने पनि सेम हो, सेपरेटर इज कमा एरेभित्र पास गरिदिने। सो एभ्री रुललाई चाहिँ त्यसरी डिफाइन गर्ने कि इन्भर्टेड कोडभित्र स्ट्रिङ डिफाइन गरिदिने। डन। यसरी गऱ्यो भने पनि हुन्छ। दिस इज जस्ट द रुल। यो रुल बनाएको मात्रै हो, एरे मात्रै क्रिएट गरेको, भ्यालिडेट अझै भएको छैन। अब भ्यालिडेसन क्रिएट गर्नको लागि योभन्दा तल जाने, हाम्रो डेटा आइरहेको भनेको त उ त्यो रिक्वेस्टमा आइरहेको छ नि। सो डलर रिक्वेस्टले पोइन्ट गरेको देयर इज अ फङ्सन कल्ड भ्यालिडेट। भ्यालिडेट भन्ने फङ्सन छ, यो भ्यालिडेट भन्ने फङ्सनमा त्यो रुल्सलाई पास गरिदिने। डन। यति यो भ्यालिडेसन गर्ने। इफ तपाईँको यो फर्मको डेटा जुन आइरहेको छ त्यो फर्मको डेटाले यदि यो भ्यालिडेसन रुल पास गर्यो भने, इफ योर फर्म डेटा पासेस द्याट भ्यालिडेसन रुल देन यु विल रिसिभ द डेटा। त्यसपछि बल्ल यहाँभन्दा तल गएर चाहिँ तपाईँले डेटा रिसिभ गर्न सक्नुहुन्छ। द्याट्स वाइ यदि मैले यहाँ डिडी गरेँ डिबग गर्नलाई पठाएँ भने अब भ्यालिडेसन पास भयो भने आउँछ। अदरवाइज यो भ्यालिडेसन रुलमा तपाईँले पठाएको डेटाले भ्यालिडेट गर्न सकेन भने द्याट विल थ्रो यु एन एरर। ब्राउजरमा एरर देखिँदैन, यसले अटो रिडाइरेक्ट गर्छ। कहाँ रिडाइरेक्ट गर्छ भने तपाईँको ब्याक टु योर फर्म पेजमा रिडाइरेक्ट गर्छ आफै, र विथ अ प्यारामिटर ब्याग टु द्याट फर्म। त्यो फर्ममा चाहिँ एउटा प्यारामिटर ब्याग सेट गरिदिन्छ एन्ड द्याट प्यारामिटर ब्याग इज कल्ड एरर्स। त्यसलाई एरर्स भनिन्छ। यो तपाईँले रिसोर्सेसको भ्युज भन्ने फोल्डरभित्र हामीले फर्म बनाएको भनेको त्यो न्युजको फर्म ब्लेड यहाँ हो नि त। अहिलेको केसमा मेरो एररहरूको ब्याग त यहाँनिर एरर आइरहेको छ नि फर्म भ्यालिडेसनमा। द्याट्स वाइ यो भ्यूमा मैले डलर एरर्स भन्ने फाइललाई रिलोड गरेर, के अरे प्रिन्ट गरेर हेऱ्यो भने, भेराबललाई यहाँ प्रिन्ट गरेर हेऱ्यो भने र कन्ट्रोलरबाट यो डेटालाई भ्यालिडेट गरेर पठायो भने अहिले हेर्नु त यहाँनिर एरर ब्याग आइरहेको छ नि। टाइटल फिल्ड इज रिक्वायर्ड खाली पठाएको थिएँ, स्टेटस इज इनभ्यालिड, मिस्टेक इनभ्यालिड गइरहेको थियो भनेर आयो। मलाई यो भ्यालिडेसन रुल चाहिँ ठ्याक्क जहाँ चाहिँ एरर छ नि त्यसकै टेक्स्ट फिल्डको तलपट्टि देखाउनु पऱ्यो कि टाइटल भ्यालिडेसन मिस्टेक हो, सो टाइटलको तलपट्टि चाहिँ त्यो बस्नु पऱ्यो। स्टेटसको भ्यालिडेसन मिस्टेक हो, स्टेटसको तलपट्टि चाहिँ त्यो म्यासेजेसहरू आउनु पऱ्यो भने त्यो स्पेसिफिक म्यासेज कहाँ कसरी देखाउने भन्ने कुरा अब हेरौँ। जस्तो इफ मलाई यो टाइटलको फिल्ड भनेको त फर्स्ट फिल्ड थियो नि त,
यो टाइटलको फिल्डको तलपट्टि चाहिँ मलाई यसको भ्यालिडेसनको मेसेजेसहरू देखाउनु पऱ्यो भने वी हेभ अ फङ्सन कल्ड एरर, यो ठाउँमा चेक गर्ने @error भनेर। एररमा आउने भनेको चाहिँ ऊ त्यो की छ नि जुन त्यो टाइटल स्टेटस भन्ने की, त्यो की आउँछ एन्ड द्याट की इज योर फर्मको फिल्डको नेम। जस्तो टाइटल भन्ने फिल्डमा जे एरर आइरहेको छ त्यो एररलाई चाहिँ यहाँ देखाउनु पऱ्यो भने मैले पहिला चेक गरेँ यदि एरर भन्ने फ्ल्यागमा यो टाइटलको एरर छ कि छैन भनेर, अनि तलपट्टि गएर एन्ड एरर गरिदिएँ। यो दुइटाको बिचमा चाहिँ मैले अब स्प्यान ट्याग युज गरेँ, मैले बुटस्ट्र्यापको एउटा क्लासलाई युज गरेँ, alert-danger भन्ने क्लासलाई युज गरेँ, एरर हो नि त यो त। अनि यहाँभित्र चाहिँ एउटा भेरिएबल छ कल्ड मेसेज, यसलाई डिस्प्ले गरिदिएँ। यसले के गरिदिन्छ भने ऊ त्यो टाइटल भन्ने फिल्डमा जुन एरर मेसेज आइरहेको छ त्यो एरर मेसेजलाई यहाँ डिस्प्ले गरिदिन्छ। फर इक्जाम्पल अहिलेको केसको लागि चाहिँ मैले यसलाई मात्रै कम्पलसरी गरिनँ, यसलाई कम्पलसरी मात्रै गरिनँ, अरू सबै चाहिँ भ्यालिडेट पठाइदिएँ है त। त्यो सिचुएसनमा मैले यो फर्म फिल गरेँ तर यसमा चाहिँ डाटा पठाइनँ, र अब यदि मैले यहाँबाट सबमिट गरेँ भने यहाँनिर मात्रै ठ्याक्कै त्यही तलपट्टि आउँदैछ द टाइटल फिल्ड इज रिक्वायर्ड भनेर आउँदैछ। यो वान टाइम मात्रै मेसेज हो, यो वान टाइम मेसेज हो। नेक्स्ट टाइम मैले यो पेजलाई रिलोड गरेँ भने त्यो मेसेज हराउँछ। अब अर्को केस यसमा यसरी नै सबै फिल्डको तलपट्टि मैले त्यो मेसेजलाई प्लेस गर्दै लिएर जान सक्छु नि, त्यो त डिजाइनिङको केस भयो नि त होइन। जस्तो अहिलेको केसमा फेरि एकचोटि हेरौँ, जस्तो मैले यसलाई कम्पलसरी गरिनँ, मैले यसलाई रिक्वायर्ड हटाइदिएँ, यो टाइटल फिल्डबाट डेटा पनि हटाइदिएँ। अब मैले यदि अहिले यो भ्यालिडेसन गर्नलाई पठाएँ भने त यो त भ्यालिडेट आउँदैन नि त, तर फर्म पनि पुरै फेरि के भएर आउँछ, खाली सेट भएर आउँछ नि। मलाई प्रिभियसली अरू डेटा त फिल गरेको छु नि त, टाइटल पो खाली छ त, यसमा त मैले डेटा लेखेको छु नि, यो डेटा रिटेन हुनु पऱ्यो कि फर्मबाट रिटर्न हुँदाखेरि पनि, भ्यालिडेसनबाट एरर भएर आउँदाखेरि पनि, यो पेजमा आउँदाखेरि त्यो डेटा चाहिँ जहाँको त्यहीँ रिटेन भएर बस्नु पऱ्यो भने त्यस्तो केसमा के गर्न मिल्छ भने नि यो लाराभेलमा चाहिँ यो सो यो टेक्स्ट एरिया जुन छ नि, यो टेक्स्ट एरियाको फिल्डभित्र यो ठाउँमा चाहिँ वी क्यान प्रिन्ट द ओल्ड भ्यालुलाई यहाँ प्रिन्ट गर्न मिल्छ टु एक्सेस द प्रिभियस भ्याल्यु जुन मैले फर्म भ्यालिडेट हुनुभन्दा अगाडि पठाएको थिएँ। त्यो डेटालाई यदि मैले यहाँनिर एक्सेस गर्नु पऱ्यो भने वी हेभ अ फङ्सन कल्ड ओल्ड भन्ने फङ्सन चाहिँ यसलाई कल गर्ने एन्ड विदिन द्याट ओल्ड फङ्सन पास योर नेम। फर इक्जाम्पल मलाई समरी भन्ने फिल्डको नेम चाहिएको छ भने त्यसको डेटा पास गर्ने। जस्तो अहिलेको केसमा समरीमा मैले यति फिल्डलाई पठाइरहेको छु नि, तर यो त भ्यालिडेट छैन माथिको त। नाउ यदि मैले यो फर्मलाई यहाँबाट सबमिट गरेँ भने मैले यहाँनिर मात्र लेखेको थिएँ नि त्यो कोड, सो यो ठाउँमा मात्र भ्याल्यु रिटेन भएर बसेको छ। सो यसरी भ्याल्युहरूलाई चाहिँ रिटेन गर्न पाइन्छ है। ओल्ड भन्ने फङ्सनले एकचोटि, यो पनि वान टाइम हो, मैले नेक्स्ट टाइम रिलोड गर्दाखेरि त्यो डेटा पनि जान्छ कि। सो दिस इज हाउ वी एक्सेस वी भ्यालिडेट आवर डेटा। इन केस सबै चिज भ्यालिडेट भयो भने अब यो बल्ल डेटा रिसिभ हुन्छ। यहाँ प्रिन्ट हुनुको रिजन भनेको हामीले कन्ट्रोलरमा गएर ब्लक गरिरहेको छ नि, यहाँ डिडी गर्दैछ नि, यो भनेको भ्यालिडेसन बाइपास भइसकेपछि, भ्यालिडेसन पास भइसकेपछि बल्ल मात्रै आउने ठाउँ हो नि त। द्याट्स वाइ यहाँ गएर चाहिँ डेटा रिसिभ हुन्छ। अब यु क्यान रिलोड दिस पेज टु एक्सेस यो डेटा। अब बल्ल ब्राउजरमा गएर हेऱ्यो भने, सर्भरमा गएर हेऱ्यो भने चाहिँ हाम्रो डेटा इन्सर्ट भएको देखिन्छ है। यसरी चाहिँ हामीले भ्यालिडेसनलाई लेख्नुपर्ने हुन्छ। सो दिस इज द रुल। यो रुललाई यहीँ बनाउनुपर्छ भन्ने छैन। यु क्यान क्रिएट दिस रुल एज अ फङ्सन विदिन द मोडल। जस्तो यो डेटा भनेको त हाम्रो यो न्युज मोडलको डेटालाई भ्यालिडेट गरिरहेको हो नि त। सो कहिलेकाहीँ मैले एडिट गर्ने बेलामा पनि यस्तै रुल्सहरू कल गर्नुपर्ने हुनसक्छ, लेख्नुपर्ने हुनसक्छ। त्यो बेलाको लागि मलाई त यो रुल त यहाँ चाहियो नि त होइन। फेरि पनि लेख्नुको सट्टामा एकचोटि लेखेर मल्टिपल टाइम कल गर्न पायो भने सजिलो। द्याट्स वाइ वाट आई डु इज त्यो रुललाई चाहिँ यहाँ फङ्सन बनाएर राखिदिन्छु मोडलमा। सो मोडलभित्र गएर मैले, मोडल इज अल्सो अ क्लास, मोडल पनि क्लास हो। सो त्यो क्लासभित्र मैले एउटा फङ्सन बनाइदिएँ, फङ्सन गेट एड रुल्स भनेर। अनि यो फङ्सनभित्र चाहिँ यति स्ट्रिङ बनाएँ कि एरेको स्ट्रक्चर बनाएँ र रिटर्न गरेँ त्यो रुल्स भन्ने भेरिएबललाई। अब यो रिसिभ गर्नु पऱ्यो कहाँ गएर, कन्ट्रोलरले रिसिभ गर्नु पऱ्यो नि त यहाँनिर त। सो कन्ट्रोलरले रिसिभ गर्नको लागि त्यो त मोडलमा छ भनेपछि पहिला मलाई मोडलको अब्जेक्ट चाहियो। द्याट्स वाइ पहिला मैले मोडलको अब्जेक्ट बनाएँ। त्यसपछि मैले यहाँनिर गएर रुल्स भन्ने एउटा भेरिएबल क्रिएट गरेँ, त्यसमा न्युजले पोइन्ट गरेको त्यो गेट एड रुल्स भन्ने फङ्सन बनाएको थियो नि हामीले, त्यसलाई यहाँ कल गरिदियो। अब भ्यालिडेसन रुल कहाँ गयो त, मोडलभित्र गयो नि। सो कहीँ पनि मलाई त्यो फङ्सनको कोड चाहियो भने मलाई यति भ्यालिडेसन रुल्सहरू जुन यसमा डिफाइन गरेको रुल्सहरू जुन छ, यो भ्यालिडेसनको रुल अब मलाई यो मोडलबाट अन्त चाहियो भने चाहिँ आइल क्रिएट दोज रुल्स भन्ने भेरिएबलहरूलाई सिधै अब्जेक्ट बनाउँछु, कल गरिदिन्छु, रियुज गर्छु। सो दिस इज हाउ वी स्ट्रक्चर आवर मोडल, वी स्ट्रक्चर आवर कन्ट्रोलरलाई। ठिक छ।
सो दिस इज द वे अफ राइटिङ भ्यालिडेसनको कुराहरू. देयर आर लट्स अफ भ्यालिडेसन रुल्सहरू, धेरै छ भ्यालिडेसन रुल्सहरू. तिनीहरूलाई चाहिँ कुन चाहिँ रुल कसरी युज गर्ने भन्ने कुरा मात्रै हो हामीले युज गर्दाखेरि. हाम्रो फर्मबाट आउने डेटाको स्ट्रक्चर हेरेर त्यो अनुसारले लेख्नुपर्ने हुन्छ. अब लारावेलमा के चाहिँ के अरे अभाइलेबल छ त भ्यालिडेसन रुल्सहरू भन्ने कुरा हेर्नु पऱ्यो भने लारावेल अभाइलेबल भ्यालिडेसन रुल्सहरू भनेर खोज्नु होला गुगलमा. यसले ठ्याक्कै यहाँनिर पठाउँछ नि होइन. यहाँनिर गएर हेर्नुभयो भने यो भ्यालिडेसनमा हेर्नुभयो भने नट इन लारावेल 5.8 हाम्रो 6 हो नि अहिलेको त. सो 6 लाई गएर हेऱ्यो भने के छ भन्ने कुराहरू चाहिँ यहाँ दिएको छ. अभाइलेबल भ्यालिडेसन रुल्स भनेर छ नि. गो टु द्याट. दिज आर द रुल्स द्याट वी क्यान युज वाइल वर्किङ विथ लारावेलको भ्यालिडेसनको लागि. यति छ. कम्पलसरी हो भने रिक्वायर्डमै पनि यहाँ त्यहाँ हेर्ने नि रिक्वायर्ड इफ रिक्वायर्ड अनलेस रिक्वायर्ड विथ अल विदाउट अल सेम साइज धेरै छ नि. अब केले के आर्गुमेन्ट लिन्छ भन्ने कुरा डिफाइन गर्नको लागि जस्तो रिक्वायर्डमा गयो भने यसले दिइरहेको छ कि यहाँ डिफिनेसन चाहिँ यहाँ छ है. रिक्वायर्ड फिल्ड भ्यालिडेसन मस्ट बी प्रेजेन्ट इन इनपुट फिल्ड एन्ड नट एम्प्टी. अ फिल्ड इज कन्सिडर्ड एम्प्टी इफ वान अफ द फलोइङ कन्डिसन्स आर ट्रु. कुनै फिल्डहरूलाई पनि एम्प्टी चाहिँ कति बेला कन्सिडर गर्छ भन्ने कुराहरू चाहिँ यसले दिएको छ. सो यो भ्यालिडेसन रुल्सहरू चाहिँ हेर्नुपर्ने हुन्छ. सिचुएसन हेरेर हुन्छ कि सिचुएसनल हुन्छ कि भ्यालिडेसन भनेको कहिले पनि फिक्स हुँदैन. सो सिचुएसन हेरेर कुन भ्यालिडेसन युज गर्नुपर्ने छ त्यो अनुसारले चाहिँ वी राइट अब कोडहरूलाई चाहिँ यो रुल्सहरूलाई चाहिँ यहाँ युज गर्नुपर्ने हुनसक्छ है. सो दिस इज हाउ वी भ्यालिडेट आवर फर्मको डेटा. बुझ्यो यो कुरा. पिएचपीमा होइन लारावेलको रुल्स. पिएचपीमा त्यस्तो रुल्सहरू चिजै छैन. द्याट्स वाइ दिस इज द फ्रेमवर्क. त्यही भएर फ्रेमवर्क हो नि त यो. सो फ्रेमवर्क युज गर्नुपर्छ है. यसो सकिन्छ अब यो गर्नलाई. अब चाहिँ अलिक कम्प्लेक्स भयो होइन. अब अझै कम्प्लेक्स हुँदै जान्छ. आजलाई धेर नगर. यहाँभन्दा उता गऱ्यो भने तपाईँहरूले मलाई गाली गर्नुहुन्छ. डोन्ट वरी. म भोलिको क्लासमा चाहिँ अरू कुरा थप्छु र पर्सि वेडनेसडेदेखि चाहिँ अफ गर्छु. वेडनेसडेदेखि म बाहिर जानु छ कि गाली बाहिर ट्रिपको लागि होइन. म घर जानु लाग्यो हो खासमा. कामले गर्दाखेरि घर जानु लाग्यो हो. द्याट्स वाइ फ्रम वेडनेसडे अप टु मन्डे 22 to 27 5 दिन. सो 5 डेजको लागि चाहिँ म भ्याली बाहिर जाँदैछु होइन. म खासमा मन्डे फर्किने हो कि उताबाट. अनि त्यही भएर अब मन्डे बेलुकातिर मात्रै आइपुग्छु. सो ट्युजडेदेखि चाहिँ तपाईँहरूको क्लास रिज्युम गर्छु कि. द्याट्स वाइ भोलिको क्लाससम्ममा चाहिँ म एउटा काम सकाएर तपाईँहरूले एउटा टास्क दिएर जान्छु. सो म ठ्याक्क फर्केर आउँदाखेरि तपाईँहरूले त्यति सघाउनुपर्छ. सबै लारावेलकै टास्क दिन्छु. सो सबै